कालेबुङलाई प्लास्टिक मुक्त बनाउन कालेबुङ नगरपालिका अनि आकाश बहुउद्देश्य सेवा सहकारी समितिले आजदेखि नयाँ पहल गरेको छ। मकैद्वारा बनाएका सजिलै कुहुने क्यारी ब्यागहरू अब प्रान्त प्रयोगमा ल्याइने घोषणा नगरपालिकाले गरेको छ। अबदेखि सिंगल युज प्लास्टिक भने पूर्णत बन्द रहने प्रशासक रवि प्रधानले बताएका छन्। आज नगरपालिकाको प्रेक्षगृहमा नगरपालिका प्रशासक रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा, रगबेल एकाडेमीका प्राचार्य क्याप्टन प्रकाशमणि प्रधान लगायत आकाश बहुउद्देश्य सेवा सहकारी समितिका बोर्ड मेम्बरहरूमा नरेन्द्र तामाङ, निरेश मुखिया, फानुस सादा, अरूणा प्रधान, जसबहादुर छेत्री, सुधीर घले, प्रणय गुरूङ अनि अन्य सदस्यहरूको उपस्थितिमा बैठक गरिएपछि उक्त घोषणा गरिएको छ। र सम्पूर्ण तपाईँहरूलाई विशेष हामी नगरपालिकामा एकदमै स्वागत जनाउँछौँ। अनि यो कुरा लिएर केही दिन अघि मात्रै नरेन्द्र भाइ अनि प्रणय साथीहरू धेरैजना यहाँनिर जो आकाश कोअपरेटिभ सोसाइटी जुन चाहिँ तपाईँहरूको मल्टिपर्पज छ, मल्टिपर्पज कोअपरेटिभ सोसाइटी त्यो तर्फबाट उहाँले मलाई निवेदन गर्नुभयो अनि उहाँले एउटा पर्चीपत्र पनि चढाउनु भएको थियो कि यो जुन प्रकारले हाम्रै गाउँठाउँको दाजुभाइहरूले जुन प्रकारको एउटा प्रयास गरेर एउटा जुन एउटा हुन नसक्ने कुरा र हामीले देख्न नपाएको कुरालाई एउटा यसरी प्रस्तुत गर्दैछ जुन चाहिँ अब आजको दिनमा जुन एउटा ठुलो हेडेक भइरहेको छ, ठुलो सङ्कट भइरहेको छ। नरेन्द्र भाइले भने जस्तै धेरैवटा प्रयास गरेका पनि यसमा हामी विफल भइरहेको छौँ र यो कुरालाई विशेष उहाँहरूले मध्यनजर राखेर जुन एउटा मकैबाट भन्नुहुँदैछ यसलाई बनाउने एउटा जुन चाहिँ क्यारिबेट निर्माण गर्नुभएको छ उहाँलाई विशेष म बधाई दिन चाहन्छु। अनि आकाश मल्टिपर्पज कोअपरेटिभ सोसाइटीले जुन चाहिँ एउटा जनको बसेर आउनुभयो यहाँ जति पनि तपाईँहरू विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ कालिम्पोङको गण्यमान्य व्यक्तित्वहरू नै मैले देखिरहेको छु सम्पूर्णलाई यसरी अगाडि आएर हाम्रो कालिम्पोङलाई बचाउ भन्ने जुन चाहिँ अभियानमा लागिरहनु भएको छ यस निम्ति एकदम तपाईँहरूलाई विशेष धन्यवाद अनि यो कार्यक्रमको निम्ति शुभकामना पनि दिन चाहन्छु। अनि हाम्रो घुमबाट आउनुभएको साथीहरूलाई पनि विशेष यो एउटा जनको बसेर जुन प्रकारको एउटा हाम्रै गाउँठाउँमा र हाम्रो जग्गालाई चाहिँ यसरी अरू के हुनसक्छ सबै कुरा हाम्रो पाहाडलाई चाहिँ बचाउँ भन्ने जुन चाहिँ तपाईँको सोच एउटा व्यवसाय मात्रै होइन एउटा हाम्रो सोच पनि छ योमाथि तपाईँ कल गरेर तपाईँलाई बधाई छ। कालिम्पोङ नगरपालिकाले गर्नुपर्ने आवश्यक कामहरू धेरै गरिरहेको छौँ, गार्बेज कलेक्सनदेखि लिएर डिस्पोजलदेखि लिएर सेटिफिकेसन धेरै गरे तापनि हामी विफल छौँ र यो विषयमा पनि सबैभन्दा ठुलो टाउको दुखाइ प्लास्टिक वेस्ट हो र यसमा सिङ्गल युज प्लास्टिकको निम्ति सरकारले नोटिफिकेसन अगाडि नै निकालेको नै लागू भएको चाहिँ 1 जुलाईदेखि 2022 हो र यसको निम्ति सिङ्गल प्लास्टिकलाई ब्यान गर्नुलाई हामीले नारा गऱ्यौँ, सेमिनार गऱ्यौँ, हामीले धेरै मानिसहरूलाई सचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ र पनि हामी गर्नेले एकछिन गर्छौँ भने हामीले पनि झोला बोकिरहेको छौँ प्लास्टिक म आफै पनि बोक्छु भनौँ भने सत्य कुरा हो किनभने यसको अल्टरनेटिभै छैन अनि नरेन्द्रजीले जुन भन्नुभयो र अल्टरनेटिभ छैन सो अल्टरनेटिभमा हुँदाखेरि हामीले पनि बाध्य गर्नु सकेको थिएनौँ जो पनि विक्रेताहरू छन् कहाँ पनि जाँदाखेरि हिजो अस्ति मात्र पनि म एउटा सर्टन स्किममा जाँदाखेरि उहाँले भन्नु नै हुँदैन मैले यो कुरा गरेँ किनभने यस्तो यस्तो निस्किँदा चाहिँ आफूलाई पसार्नु हेर्नुपर्छ यसलाई युज गर्नुपर्छ है भन्दाखेरि उसको एकदमै राम्रो फिडब्याक एउटा होलसेलर हो पर्दा लिनु जाँदा उहाँले भन्नुहुँदै थियो र सर हेर्नुहोस् अब म हेर्नुहोस् अब तपाईँलाई कागज सर्दै हुँदैन यसो बोकेर जाँदा च्यातेर झर्छ तपाईँलाई बोक्नु अप्ठ्यारो अल्टरनेटिभ छैन अल्टरनेटिभ भनिदिन्छ हामी गर्छौँ नि भन्ने उहाँको एउटा सोच भनिसकेको छ। तपाईँहरूले जुन प्रकारले यो एउटा काम गर्नुभएको छ एकदमै राम्रो सराहनीय काम भएको छ र यसमा विशेष कुरा के भन्दाखेरि यसको अब जुन चाहिँ तपाईँहरूले भन्नुहुँदैछ अब तपाईँहरूले 4 महिना 6 महिनादेखि चाहिँ यो भत्केर टुटेर जान्छ डिस्ट्रोय हुन्छ भन्ने कुरा गर्नुहुँदैछ र तपाईँहरूको यसको अब प्रत्यक्ष उदाहरण चाहिँ अब हामी देख्न पाएको छौँ किनभने यो आज मात्रै हाम्रोमा आउँदैछ र तपाईँहरूले यो घुममा जुन प्रकारले तपाईँले यो कारखाना इस्टाब्लिस गर्नुभयो त्यो गरेको कहिलेदेखि हो र यसमा सब प्रतिशत तपाईँले भनेको कुरा यो तथ्य अनुसार पक्का हो भने यो त तपाईँहरूले विशेष याद गर्नुपर्छ है अहिले म भने अनि म यसको नेगेटिभ कुरा राख्नु किन पोजिटिभको विषय नेगेटिभ हुन्छ किनभने हामीले आज आकाश जुन चाहिँ
मैले प्रपोज सोसाइटीको पनि सोसाइटीले एउटा जम्मा फोकसेर हामी सम्पूर्ण कालिम्पोङवासी हो नि त, हाम्रो देश होइन नि त, हामी गएर कहाँ घुम्नु जाने मात्रै हो देश त होइन, जे गरे पनि हामी हो र हाम्रो जग्गालाई हामी बचाउनुपर्छ भन्ने जुन धेरै राखेर गर्नुभएको छ त्यो अनुरूप आज हामी यो कुरामा लागि पर्दाखेरि भोलिको दिनमा यो 8 महिना 6 महिनामा त त्यस्तो भइदैन भने फेरि यो बच्चामा चाहिँ हामी सहनुपर्छ हो। सो जागरूकतिले गर्दाखेरि तपाईँहरूलाई विशेष गरी यो कुरामाथि पनि तपाईँहरूले जो पनि उहाँहरूसँग हुन्छ तपाईँहरूले यो कुरामा चर्चा गर्नुहोस्। यो होइन कि तपाईँ ढाँट्दैछ भनेको कुरा होइन, किनभने हामीले पनि एन्सर दिनु सक्नुपर्छ, अब मिडियाहरू पनि यहाँ उभिरहेको छ, भोलिको दिनमा तपाईँको के गर्ने तपाईँले त आज देख्नुहुँदैछ कसरी भन्नुहुन्छ भन्ने मैले एन्सर कसरी दिएँ त्यो विशेष याद गर्नुपर्छ है। र यसको निम्ति कालिम्पोङ नगरपालिकाले हेर्नुहोस् हामी फोर्सफुली नै भन्छौँ हामी जुन चाहिँ सिङ्गल युज प्लास्टिक क्यारी ब्याग छ होइन त्यो चाहिँ हामी बन्द गर्नु पनि लागि नै रहेको थियौँ, लागिरहेको नै छौँ। अनि आज हाम्रोमा एउटा माध्यम जो अर्थदेखि भएको छ जसलाई हामी 100% कार्यवाही गरेको छौँ होइन, त यो यसलाई बजारमा ल्याउनुको लागि जुन चाहिँ तपाईँहरूले कार्यवाही गर्नुभएको छ यसमा हामी नगरपालिकाले पनि अब के भन्नुभयो यसमा धेरै हामी सपोर्ट गरेको हुन्छौँ र जति पनि दोकानदारहरू छ उहाँहरूलाई पनि हामीले दिशा मार्गदर्शन गरेको हुन्छौँ बताएको हुन्छौँ र उहाँहरूलाई एउटा नोटिस पनि हामी जारी गर्छौँ कि भोलिको दिनमा यसको यो बाहेक अर्को निक्लियो भने अर्को बाहेक चाहिँ अब त्यहाँनिर हामीले कारवाही गर्ने जुन चाहिँ हाम्रो छ एउटा क्षमता छ त्यो अनुरूप हामी काम गरेको हुन्छौँ। तर एउटा यसमा तपाईँलाई अझै एउटा मैले भनिराखौँ हामी डुप्लिकेट गर्नुमा छिट्टो छौँ फेरि यसको डुप्लिकेट पनि निक्लिहाल्छ हेर्नु चाहिँ र यसमा तपाईँले एउटा अथेन्टिकेसन तपाईँको यसमा पक्का मार्किङ चिन्ने चाहिँ केही न केही चाहिँ हुनुपर्छ मलाई लाग्छ किन डुप्लिकेट हेर्नु आज तपाईँले 1 महिनाको बादमा चाहिँ डुप्लिकेट पुरा निक्लिन्छ यो चाहिँ हो। त्यसले गर्दा हाम्रोमा समय पनि छैन कि एकैजनाको गरेछ च्याती च्याती हेरी हेर्ने गर्ने त हाम्रोमा त्यो छैन होइन, त्यसले गर्दाखेरि तपाईँहरूकोमा कुनै एउटा यसमा यो अरिजिनल हो यो चाहिँ डुप्लिकेट हुने यसलाई छुट्याउने एउटा कुनै अब सिम्बल हुन्छ सिम्बोलिक एउटा तपाईँको त्यो तपाईँहरू 5 जनाको झुन्डा चाहिँ त्यो तपाईँले मात्रै राखेर सीमित राखेर पनि र जसले यहाँनिर गर्दैछ हाम्रो आकाश फाउन्डेसनमा सोसाइटीमा उहाँहरूको 1-2 जनालाई मात्रै बताइदिनु भने एउटा गोप्यता हिसाबमा राख्यो भने हामीलाई ट्र्याक गर्नु सजिलो पर्छ भोलि दिनमा हामी पनि सम्पूर्ण म्युनिसिपालिटीको कर्मचारीलाई बताएको हुँदैन बुझ्नुभयो त्यो एउटा सिम्बल एउटा कुनै पनि एउटा त्यो तपाईँको छ भनेदेखि चाहिँ धेरै सजिलो हुन्छ अनि डुप्लिकेसन बाँच्नु सक्छ साथसाथै तपाईँलाई यत्रो लगानी गरेको त्यो तपाईँको मिसिन त त्यसै आँखामा आएको होइन होइन आफ्नो पैसा लगानी गर्नुभएको छ नि ल नाप कहिले हुन्छ हुँदैन त्यो डिफ्रेन्ट कुरा हो तर तपाईँले प्रयास गर्नुभएको छ त्यसमा पनि तपाईँ फेलियर हुनु भने त तपाईँको जुन जाँदा सक्यो त फस्टेर जाँदैन नि त त्यसले गर्दाखेरि यो कुरामा विशेष तपाईँले ध्यान दिनुपर्छ है। र हाम्रो नगरपालिकाको तर्फबाट तपाईँहरूलाई एकदम शुभेच्छा शुभकामना अनि आकाश बलिपोसको सोसाइटीलाई एकदम धन्यवाद जसले एउटा ठुलो एउटा पहल कालिम्पोङ नगरपालिकालाई एउटा टेवाहरू दिने काम गर्नुभएको छ यसमा हामी 100% तपाईँको साथ दिनेछौँ र हरेक कुरामा तपाईँहरूको यो जुन तपाईँले प्रडक्सनमा 200 किलो भन्नुहुँदैछ कालिम्पोङमा कति किलो लाग्छ त्यो थाहा छैन अनि अर्को कुरा तपाईँको 1 किलो दिन जति तपाईँको साह्रो आफ्नो भेराइटी देखाउनु हुँदैछ त्यो भेराइटीमा यसको दाम पनि छ बुझ्नु होइन अनि अहिलेको प्लास्टिकको जुन चाहिँ केही बोर्डको बोकिरहेको छ त्यसको कम्पेरिजनमा मान्छेलाई कति रुपियाँको अब माथि तल हुँदैछ त्यहाँ पनि छ हो। त्यसले गर्दाखेरि यो विशेष गरी तपाईँलाई प्रश्न नम्बरलाई यो चाहिँ काम गर्नु सजिलो पर्छ नभए यसो हेर्नुहोस् अब म गएँ बजारमा आधीको दाल किन्नु जाँदाखेरि चाहिँ मलाई यसमा लानुपर्छ भनेर एकदम बाध्यता छ अरे तर प्लास्टिकको चाहिँ यसको चाहिँ मलाई 3 रुपियाँ दिनुपर्छ भन्यो भने त लाँदै लाँदैन मान्नु पऱ्यो होइन क्याप्टन सरले लानु होला गोदामा लान्छ होला यहाँ सरले उहाँ लान्छ अन्त मैले सरले लैजाला तर त्यस्तै मान्छे पनि छन् त जसले चाहिँ अब यो गर्नु सक्दैन सो उहाँको निम्ति त चिन्ता गर्नु पऱ्यो किनभने युज गरेको उनीहरू हो साग बसेर हामी पनि सो सबैलाई ध्यान राखेर चाहिँ त्यो पनि विशेष तपाईँको दाम जे जसो छ नोक्सान खानु गर्नु भन्ने कुरा होइन तर एउटा ठिक हिसाब राख्नु भने हेबिट भएपछि मेन्टली चेन्ज भएपछि भोलि दिनमा यो विश्वास भयो रक्षा पक्रियो भने यसमा दाम त बढेर जान्छ तर यसको नियमै छ होइन यो कुरालाई विशेष तपाईँहरूले ध्यान दिने विशेष आग्रह गर्दै म धेरै नभनौँ किनभने 11 बजी मेरो आफ्नो जग्गा छ विचार छ र यसको निम्ति तपाईँहरू सम्पूर्णले जुन एउटा समय दिनुभयो नगरपालिकामा पनि आएर यति ग्रेट रूपमा तपाईँ एउटा कार्यक्रम गर्नुभयो सम्पूर्णलाई नै म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै तपाईँहरू सम्पूर्णलाई बधाई दिँदै यो कार्यक्रममा अघि बढौँ अनि हाम्रो कालिम्पोङलाई प्लास्टिक मुक्त बनाऊ भन्ने जुन सोच बनाएको छ यसमाथि हामी काम गरौँ भन्ने शुभेच्छा शुभकामना तर्फ पनि मेरो 2 शब्दलाई यहाँ गर्छु धन्यवाद थ्याङ्क यू।